नमस्कार समय सन्दर्भ लिएर फेरि पनि यहाँको टेलिभिजन सेटमा हामी उपस्थित छौँ मेरो नाम जीवन खड्का आजको समय सन्दर्भमा हामी नेपाल चिकित्सक संघको निर्वाचनमा केन्द्रित हुनेछौँ 2007 साल फागुन 20 गते नै यो नेपाल चिकित्सक संघको स्थापना भयो लामो समय भयो यो स्थापना भएको 72 वर्ष भइसकेको छ चिकित्सकहरूको हक हितका लागि भनेर यो संघ हिँडिरहेको छ र अगाडि बढिरहेको छ यो संघको निर्वाचन मिति तोकिएको छ अब तीनजना अध्यक्ष पदका लागि प्रत्याशी पनि रहनु भएको छ प्रजातान्त्रिक समूहबाट अध्यक्ष अनिल विक्रम कार्की हुनुहुन्छ पदका लागि भने पेसागत समावेशी समूहबाट डाक्टर सन्तोष पौडेल त्यसै गरी स्वतन्त्रबाट डाक्टर शिवजी विक्रम सिलवालले चाहिँ प्रतिस्पर्धा गरिरहनु भएको छ र उपत्यकामा 6 र 7 गते यसको निर्वाचन हुँदैछ भने उपत्यका बाहिर चाहिँ 19, 20 र 21 गते यसको निर्वाचन हुन गइरहेको छ हामीसँग यी तीनजना अध्यक्षका प्रत्याशीमध्ये एकजना हुनुहुन्छ डाक्टर अनिल विक्रम कार्की उम्मेदवार हुनुहुन्छ उहाँ लोकतान्त्रिक समूहबाट र सिनियर कन्सल्टेन्ट बिपी मेमोरियल क्यान्सर अस्पतालका पनि उहाँका एजेन्डाहरू के छन् उहाँले यो नेपाल चिकित्सक सङ्घलाई कस्तो बनाउने सोच्नु भएको छ किन उहाँले उम्मेदवारी दिनुभएको र यो संस्था हाक्ने रहर उहाँलाई किन जाग्यो यिनै सन्दर्भमा हामी केन्द्रित हुन्छौँ उहाँलाई स्वागत गरौँ यहाँलाई हार्दिक स्वागत छ धन्यवाद यहाँले उम्मेदवारी दिनुभएको छ किन के का लागि हो अब मेरो उम्मेदवारी पहिलो त म नेपाल चिकित्सक सङ्घमा अहिले वर्तमान कार्य समितिमा उपाध्यक्षको हिसाबले काम गरिरहेको छु र यो 3 वर्षमा हामीले केही नयाँ प्रयासहरू थालनी गरेका छौँ केही राम्रा कामहरू सुरु गरेका छौँ भने केही नयाँ काम गर्नुपर्छ भन्ने हिसाबले अध्यक्षको हिसाबले एउटा टिम लिड गरेर अगाडि आएको हो र मुख्यत चिकित्सा पेसाको समस्या र त्यसको समाधानको लागि मेरो नेपाल चिकित्सक सङ्घमा प्रत्यक्ष अप्रत्यक्ष मेरो क्यारियरदेखिको जुन योगदान छ जुन म जोडिरहेको छु त्यसकै निरन्तरतालाई मैले यसलाई लिनुपर्छ र मूलभूत रूपले हामीले स्वस्थ नेपालको लागि स्वस्थ चिकित्सक भन्ने एउटा सैद्धान्तिक नाराको अन्तर लिएर चाहिँ अध्यक्षको लागि अगाडि बढिएको समस्या छन् भन्नुभयो के छन् समस्या हामी बाहिरबाट हेर्दाखेरि चाहिँ यी डक्टरहरूलाई पनि समस्या छ र यिनलाई त सबै भरिपूर्णै छन् जस्तो देखिन्छ के छन् समस्या बताउनुहोस् न अब मैले अघि नै भने स्वस्थ नेपालको लागि स्वस्थ चिकित्सक हामी चिकित्सकहरूले बिना वर्दीको सेनाको रूपमा सेवा गरिरहेका हुन्छौँ हामीले पढ्दादेखिको समस्याको कुरा गर्ने हो भने उतार्दादेखि गर्ने हो भने सायद दिन बित्दा पनि टुङ्गिँदैन होला तर मैले सारमसम्म भन्छु हामी पढ्न जाँदाखेरि राज्यले यति पैसा भनेर तोकेको छ र त्यसको पाउन कठिन छ र कठिन गरेर हामी 5.5 वर्ष मिहिनेत गर्छौँ जब हामी निस्किन्छौँ हामीलाई दिने पारिश्रमिक राज्यले नेपाल सरकारले नै दिने सुन्नु भने धेरै नै कम छ झन् निजीमा त अझ कम छ हामीले पढेर पढ्नसाथ तुरुन्त चाहिँ हामी फर्दर स्टडी गर्छौँ भन्ने पाउँदैनौँ किनभने हामीले बाध्यकारी 1 वर्ष होइन इन्टर्नसिप बाहेक बाहेक पनि इन्टर्नसिप सिद्धिएपछि हामीले लाइसेन्स लिनुपर्छ लाइसेन्सलाई हामी परीक्षा दिन्छौँ र हामीलाई बाध्य निकाय नेपाल मेडिकल काउन्सिलले लाइसेन्स दिन पनि कन्जुसाई गर्छ उसले टेम्पोररी लाइसेन्स र पर्मानेन्ट लाइसेन्स भनेर विभेद गर्छ जुनको कुनै तुकसार देखिँदैन गुणस्तर चेक गरे होला नि त गुणस्तर तपाईँको कसरी चेक हुन्छ तपाईँ डाक्टर एउटा परीक्षा पास गरेर युनिभर्सिटीको परीक्षापछि मेडिकल काउन्सिलले दिएको जाँच पास गरेर तपाईँले पाउने लाइसेन्सलाई किन तपाईँ अस्थायी भन्नुभएको छ 2 वर्षको त्यो अस्थायीको कारण के किन तपाईँ डक्टर हुनु हो कि तपाईँ डक्टर हुनुहुन्छ कि डक्टर हुनुहुन्न अस्थायी डाक्टर र थाई डाक्टर तपाईँ जाँच पास गर्नु एक्ज्याक्टली छोडिदिनु पर्यो तपाईँले जाँच लिनुभएको छ त्यो जाँच पास भयो तपाईँ 2 वर्ष तपाईँले अस्थायी भनेर तपाईँलाई रोकिन्छ र 2 वर्षपछि त्यही सर्टिफिकेटको ढेली लिएर नेपाल मेडिकल काउन्सिल जानुपर्ने बाध्यता छ र पैसा पनि तिर्नुपर्छ सँगसँगै अब पढ्छु म एमबिबिएस गरेर तुरुन्त पढ्छु भन्दाखेरि संसारमा सबैतिर पाइन्छ नेपालमा मात्रै 1 वर्ष चाहिँ तिमी होइन कामै गर्नुपर्छ भनेर एउटा पुल बनाइन्छ जुन पुलमा तपाईँ चाहिँ बेरोजगारीको शिकार हुनुहुन्छ अब पढ्नु हो
पढ्दाखेरि सबैतिर पाइने साधारण विधाहरू सुत्केरी विधा तपाईको चाहिँ बिरामी विधा तपाईको क्रिया विधा भन्नु सुत्केरी स्याहार विधा र तपाई 15 दिन जुन वार्षिक एउटा साधारण श्रमिकलाई दिनुपर्छ भन्ने जुन समयले हुन्छ त्यो विधाबाट तपाईले वञ्चित गरिन्छ र तपाई 8 घण्टा हैन भारी समय दिन्छन् कि दिदैन डाक्टर त्यो तपाईहरुले पाउने विधाको जुन काम गर्नु हुन्छ नि विधाको पारिश्रमिक हैन विधाको पारिश्रमिकको त कुरै छोड दिनुस् दिदैन त्यो बेलाको रेजिडेन्सी भन्छौ हामीले त्यो भनेको तपाई चाहिँ विशेषज्ञ भन्ने तालिम पनि हो तर तपाई डाक्टरै भएर काम गर्ने हो त्यो बेलाको पारिश्रमिक सुन्नु हो भने र त्यसलाई तपाईले हिसाब गर्नु हो भने दिनको 30 रुपैयाँ पर्छ ए दिनको 30 रुपैयाँ किनभने 8 घण्टा हुन्छ हामी 8 घण्टामा वञ्चित हुँदैन सीमित हुँदैन 12 देखि 14 घण्टा त्यो रेजिडेन्सी पिरियडमा नर्मल हो भने त्यो 36 कहिलेकाहीँ त अझ त्यो भन्दा माथि जान्छ र निरन्तर रूपमा चलिरहन्छ त्यो ड्युटी त्यो चलिरहन्छ हैन त्यो 3 वर्ष अब तपाई त्यसपछि निस्किनु हो तपाई कहाँ जागिर खाने निश्चित छैन सरकारले धरबन्दी खोल्दैन सरकारलाई चाहिँ तपाईले छात्रवृत्ति भनेर दिएको छ तपाई एउटा जेन्दार विद्यार्थी भनेर पाउने भन्छु नि हामीले छात्रवृत्ति तर चिकित्सा शास्त्रमा त्यो छैन चिकित्सा शास्त्रमा तपाई कमैया बनाउँदै हुनुहुन्छ 2 वर्ष म्यान्डेटरी उहाँले भनेको ठाउँमा सेवा गर्ने कमैया बनाउनुहुन्छ कमैया यो देशमा मुक्त हो हामी चिकित्सक मुक्त हुन सकेन सरकारले पढाइदिएछ नि त पढाइदिएको त तपाईले पढाइदिएको छात्रवृत्ति राज्यले कहाँ भन्नु त्यहाँ यहाँ त यहाँ टसल चाहिँ छ राज्य र तपाईहरुको बीचमा हाम्रो टसल छैन तपाई जेएनदार विद्यार्थी भएर तपाईले पढाउनु भएको पहिलो कुरा राज्यले सबै चिकित्सा शास्त्रमा त दिएको छैन नि त जेएनदार मान्छेले दिएको छ पहिलो कुरा दोस्रो कुरा के हो भने ठीक छ तपाई हाम्रो सेवा लिन चाहनुहुन्छ भने हामीले स्मूथली पढ्न दिनुस् थाई गर्दिनुस् पठाइदिनुस् एउटा नेपाली नागरिकले एमबीबीएस गरेको एउटा जेहेन्दर डाक्टरलाई 2 वर्ष पढ्नबाट वञ्चित गरोस् भन्ने चाहन्छ कि 6 वर्ष बरु उले चाहिँ सुपर स्पेशलिस्ट भएर कुनै राम्रो विद्यामा सेवा दियोस् भन्ने चाहन्छ अथवा उलाई थाई गरेर कुनै एउटा शहरमा त्यो दियोस् भन्ने चाहन्छ त्यो त हो हिजोको हकमा के थियो होला भने एमबीबीएस गरेर चिकित्सकहरू कम थियो होला यो थियो होला तर नीति त जरुरी हो कि हैन मलाई यति कुरा बताइदिनु त यहाँले जुन कुरा राख्नु भयो अहिले जुन बिचको 2 वर्ष गए हामीले किन पढ्न नपाउ एक खाले एक्सपीरियन्स गेन त गर्छ नि एमबीबीएस एक्सपीरियन्स गेनको किन एक्सपीरियन्स गेन गरोस् सिकोस् भनेर इन्टर्नशिप हो हो र तपाईले जाँच दिने नियम खोल्दैमा काम गर्न त रोक्नु भएन नि मेरो इच्छा काम गर्ने छ भने मैले काम गर्न पाउँछु मलाई एक्सपीरियन्स गेन गरेर भोलि त्यो विद्या पढ्छु भन्ने छ भने मलाई रोकिँदैन तर त्यसको अर्थमा मलाई पढ्न चाहिँ रोकिनु त भएन नि त कोही मान्छेले काम गर्ने इच्छा छ त हामीले रोक्नुस् भनेकै छैनौँ एक वर्ष भन्दा नि त्यसलाई नि पढाइको रूपमा लिन सकिँदैन त्यसलाई पढाइको रूपमा लिन सकिँदैन किन लिन सकिँदैन भने एक वर्षमा तपाईँ जस्तो मानुस कोही होइन इन्टर्नसिप राखिएकै त्यही भएर हो पहिलो कुरा दोस्रो कुरा यदि त्यसलाई नै लिन्थ्यो भने संसारभरि त्यो प्र्याक्टिस हुन्थ्यो होला नेपालमा मात्र किन हुँदैन थियो तेस्रो कुरा यो नियम आएको कहिले हो भने पहिले 2 वर्ष थियो जुन बेला हामीले एमबिबिएस गर्थ्यो 2 वर्ष थियो किनभने त्यतिखेर सरकारलाई एमबिबिएस चिकित्सक दूरदराजमा पुर्याउने च्यालेन्ज थियो भने आज त्यो छैन र त्यसलाई पछि 1 वर्ष गरियो किन भन्दा यो आवश्यकता देखिएन आज कोही मान्छेले एकैछिन मान्नुहोस् 1 वर्ष हामीले अनुभव लिएर पढ्दाखेरि फाइदा हुन्छ भन्ने तर्क किन मानिँदैन भने तपाईँ हाम्रो त स्पेसलिटी हुन्छ जस्तो मैले एमबिबिएस गरेपछि मैले सर्जरी गर्छु होला मेडिसिन गर्छु होला एनेस्थेसिया गर्छु होला अथवा भनौँ न अब मैले अर्थोपेडिक्समा काम गरेँ मैले भोलि पोस्ट ग्रेजुएट इएनटीमा पाएँ भने त्यो अर्थोपेडिक्समा 1 वर्ष मेरो के अर्थ होइन र यदि यो साइन्टिफिक थियो भने नेपालले मात्र किन अनुसरण गर्थ्यो होला नि त त्यसमा किन यो मेडिकल काउन्सिल र शिक्षा मन्त्रालय यसमा किन चाहिँ ध्यान दिइरहेको छैन त त्यसो भए अब यो अहिले चिकित्सा शिक्षा आयोगको कार्यक्षेत्रमा हो उहाँहरू किन ध्यान दिनु भएको छैन भने उहाँहरूलाई त त्यो फेजबाट पार गरेर जानु हो दुःख दिउँ भन्ने लाग्यो अब त्यही मान्नु पर्यो किनभने त्यति धेरै त होइन होला होइन
किनभने यो चाहिँ किनकि एउटा प्रपोज त होला नि त कुनै राज्यले के कुनै कुनै प्रपोजै छैन कुनै प्रपोजै छैन डिस्कस गर्नु हुन्छ होला नि यो बारे हैन कुनै प्रपोजै छैन किन यो कुनै प्रपोज छैन भने जुन तर्क तपाईले राख्नु हो सामान्यतया त्यही तर्क फ्लोट गरिन्छ जुनको लजिकै छैन यदि कानून भन्छन् भने कानून समय अनुसार नियम कानून भने समय अनुसार बदलिनु पर्छ नीति नियम भनेको एउटै हुँदैन हामीले जे चीज चाहिँ 10 वर्ष अगाडि थियो 10 वर्ष अगाडि राज्यलाई आवश्यकता थियो 10 वर्षपछि पनि हामी बिरालो बाँधेकै हिसाबले गयो भने तपाईहरु यो मुद्दा विशेष उठाउनु भएको छ तपाईले हैन यो मुद्दा पनि छ हैन चिकित्सकहरुको यो समस्या तपाईले दुःखको म उ गर्दै छु अब हामी लोकसेवा चाहिँ कुर्नु पर्छ कहिले साहित्यमा आउला अनि खोल्दाखेरि कतिवटा खोल्छ दुईटा चारवटा अब कोही चिकित्सक लोकसेवाबाट विशेषज्ञ भएर हाम्रो हिसाबले 11 तह हुनुभयो भने हैन सहसचिव सर हो अरु सेवाका सहसचिवले पाउने सुविधाबाट चिकित्सा सेवा र स्वास्थ्य सेवाले पाइदैन न राजधानीमा पाइन्छ न राजधानी बाहिर पाइन्छ भनेको हामीले अरु भन्दा विशेष मागेको पनि छैन तर अरु सर पनि पाइदैन एउटा सहसचिव लेभलको मान्छे बाहिर पोस्टिङ हुँदाखेरि के कति सुविधा पाइन्छ त्यति पनि हामीले पाउँदैनौँ अब निजीमा तपाईँको हामी निजी अथवा मेडिकल कलेजहरू अथवा शिक्षण संस्थाहरूमा हामी प्राध्यापक हुन्छौँ अरू प्राध्यापकले पाउने जस्तो प्राध्यापन सुविधा पनि हामीले पाउँछौँ भनेपछि केही सुविधा छैन डक्टर साहबहरूलाई अहिले यहाँको कुरा सुन्दाखेरि त डक्टर साहबहरू त निरीय हुनुहुन्छ जस्तो देखिन्छ फेरि डक्टर साहबहरू राम्रै लाइफस्टाइल बाँचिरहनु भएको देखि त्यो सीमितहरू हुनुहुन्छ र त्यस त्यो लाइफस्टाइल पछाडिको जुन दुःख छ त्यो दुःख समाजले हेर्न चाहदैन किन धेरै काम गरेर हो धेरै ठाउँहरुमा धेरै ठाउँमा धेरै अस्पतालहरुमा काम गरेर मात्र त्यो स्थिति आयो धेरै ठाउँ काम गर्नु पर्यो तपाई चल्नु पर्यो त्यो एउटा स्टेज पोजिसन र धेरै कम मान्छेको छ र त्यसमा पनि राज्यको विभेद छ जस्तो तपाईले अरु पेशामा हैन तपाईले अरु पेशामा मल्टिपल सर्भिस दिनु भने तपाईले 15% कर मात्र तिरे पुग्छ एज अ कन्सल्टेन्टेसन फी भनेर हामीले दुईटा ठाउँमा तिनवटा ठाउँमा चारवटा ठाउँमा जतिमा काम गर्नु पनि अन्तिममा हामी 36% जान्छौँ त्यहाँ पनि राज्यको विभेद छ कुनै चाहिँ अरू पेसाहरूमा तपाईँले 10 ठाउँमा काम गर्नु हो भने तपाईँको एक ठाउँको बेसिक कर होला अन्त 15% ठिक छ करमा पनि यहाँलाई विभेद गरिरहेको छ भन्ने मलाई अलिकति अघि यहाँले उठाउनु भएको थियो यो राज्यले चाहिँ नि डक्टर साहबहरूलाई जहाँ जहाँ खटाउँछ नि त्यहाँ चाहिँ नजाने सहर केन्द्रित हुने भनेर चाहिँ नि निकै विवाद हुने गर्छ यो किन हो यो चाहिँ मलाई भन्नुहुन्छ भने यो अहिले हाम्रो राजनीतिक नेतृत्वको भाषणको चाहिँ फन्डा मात्रै हो जानुभएको छ होइन यो उहाँहरूलाई के छ भने आम नागरिकलाई हामीलाई गाली गर्दाखेरि नेताहरूको भाइ भाइ पाइन्छ होइन छैन भने तपाईँले मैले 46 मात्र कुरा गर्छु र मैले मेडिसिन प्र्याक्टिस गरेको यो 21 कुरा गर्छु जब हामी चाहिँ 46 अगाडि एपेन्डिक्स भयो भने हामी चाहिँ कि काठमाडौँ दौडिनु पर्थ्यो कि भारत दौडिनु पर्थ्यो आज तपाईँ 79 आइराख्दाखेरि एपेन्डिक्सको सर्जरी धेरै जिल्ला अस्पतालमा हुन थाले डाक्टरै नगर हो त जब मैले 58 प्र्याक्टिस गरेर म भरतपुर गएँ धेरै विशेषज्ञताहरू थिएन तर गाउँका जति पनि अस्पतालहरू छन् जिल्ला अस्पतालहरूमा दरबन्दी अनुसारको चिकित्सक अहिले पनि छैन दरबन्दी नै छैन तपाईँ दरबन्दी अनुसारको चिकित्सक छैन होइन दरबन्दी नै छैन दरबन्दीमा पठाउनै चाहँदैनन् र जहाँ पठाइन्छन् तपाईँको विडम्बना के छ भने चिकित्सक 8 तहको चिकित्सकले 6 तहको मानिसले चाहिँ रजाइ गरिरहेछ भनेपछि यो भाषणभन्दा के होइन अहिले केही समय अगाडि नै हाम्रो चाहिँ सर्जरीको सरकारी सिस्टमको सर्जरीको वेटिङ लिस्टको टिप्पणी आयो 1 महिनाभन्दा घटी तर त्यो 1 महिनाभन्दा घटी गर्नलाई त्यो अनुसारको ह्युमन रिसोर्स चाहिने होला त्योमा अनुसारको अपरेसन थिएटरहरू चाहिने होला त्यो त्यतातिर राज्यले कहिले सोच्दैन तर के यो हुनु पर्यो अब यहाँले अघि पनि थोरै कुरा उठाउनु भयो निजी जुन अस्पतालहरू छन् उनीहरूले बिरामीलाई मात्रै पीडित बनाएको हो कि भने डक्टर साहबहरूलाई नि पीडित बनाउँदो रहेछ होइन एकदम यहाँहरू पनि पीडित हुनुहुन्छ आम सर्वसाधारण जनताहरूलाई के छ भने यहाँहरू त आवाजै उठाउनुहुन्न त फेरि किन नउठाउने हो हामीले भकाइदा उठाएका छौँ
काम गरिराख्नु भएको छ काम उहाँले दिएको काम गरिराख्नु त यस्तो छ हेर्नुस् काम गर्न त तपाईसँग जे छ तपाईले त्यही गर्ने हो त्यहीबाट गरि खानु पर्छ हैन त्यसको डाक्टरको फी हामीले यसो कुनै अपरेसन गर्ने लिस्टमा हेर्दा पनि सरकारीको भन्दा यहाँहरुको त 4-5 गुणा बढी नै हुन्छ हैन त्यो हेर्नुस् निजीमा फी बढी हुन्छ निजीको आफ्नो लगानी छ सरकारीमा राज्यको लगानी छ हैन जल्ले लगानी गर्छ उले नाफा सोच्छ तर त्यो जति फी एउटा आम सर्वसाधारणले तिर्छ त्यसको सर्टेन पर्सेन्टेज मात्र हामीले पाउने हो यहाँले तोकेको फी हामीले देखेको डाक्टरको फी भन्नु जति यहाँले पाउनु हुन्न छैन अहिले हामीले त्यो फेरि अस्पतालले काट दिन्छ त्यसको कन्सल्टेसन फी मा हामीले यो कार्य समिति आएपछि नेपाल सरकारसँग बसेर एउटा निर्धारण गर्यौ र त्यसमा अधिकतम 850 चाहिँ हाईएस्ट विशेषज्ञले पाउने र 20% सम्म अस्पतालले त्यसको 20% थपेर लिन पाउने र अब नेपाल चिकित्सक संघले त्यसलाई निर्धारण गर्न पाउने यो भयो कन्सल्टेसन फी मा तपाईले जुन हामी ओपीडी फी भनेर बुझ्छौ अब यो बाहेक अपरेसनको अथवा अरु कुनै प्रोसिडियरको अरु कुनै इन्भेस्टिगेसनको चार्ज लिनुहुन्छ भने तपाईले 10,000 रुपैयाँ काही अपरेसनको भनेर तिरिराख्दाखेरि त्योबाट डाक्टरले पाउने 4,000 देखि 6,000 रुपैयाँ होला यो तपाईहरुले तोकिएको फी मा पनि अस्पतालहरुले चाहिँ हामीले त्यो दिदैन फी हैन त्यो अस्पतालले चार्ज गर्ने फी हो डाक्टर साहबहरुले पाउने अर्कै हो हामीले त्योबाट सर्टेन हाम्रो मेहनत मजदूरी बाबत पाउने तपाईहरु बीचमा सम्झौता तपाईहरु बीचमा सम्झौता हुन्छ नि त आन्तरिक हैन प्राइभेट रुपमा काम गर्दा म यति प्रतिशत तपाईले राखेको फीको काम गर्न तयार छु भनेर जनरली अपरेसनहरुमा अथवा प्रोसिजरहरुमा त्यही नै हुन्छ किनभने उधेरको लगानी हुन्छ एउटा निजी अस्पतालले तर सन्तुष्ट हुनुहुन्न यहाँहरु त्यही नै हो हैन सन्तुष्ट नहुने दुई तीनवटा कारण छन् एउटा त अघि मैले भनिहाले जुन आम सर्वसाधारणको बुझाइ के छ भने डाक्टरले नै लियो सबै डाक्टरले मैले पनि त्यही सोच्छु तपाईहरुले फी मैले तिरेको छु एक्ज्याक्टली मैले तपाईलाई दिएको फी हो त्यो तर त्यो हामीले लिएको हुँदैन दोस्रो के भने कुनै सिस्टम एररै भयो केही नै भयो भने डाक्टरले नै गल्ती गर्यो हैन तेस्रो के हो भने त्यो भन्दा ऊ भन्दा निजीले जुन लगानी गरेको छ त्यो लगानीको उसले छुट्टै चार्ज गर्न पाउँदैन हैन र निजीको त्यो जुन लगानीको सुनिश्चितता गर्नुपर्ने हो त्यो राज्यले त्यसको कुनै ध्यान दिदैन चौथो के भन्दा हामीले त्यो कमाएको पैसा पनि टाइममा पाउँदैनौ यो समयमा दिदैन नि बिरामीले त उपचार गर्नेबित्तिकै पेमेन्ट दिएर हिँड्छ तर हामी पनि निजी अस्पतालबाट पीडित हुनुहुन्छ एकदम निकै पीडित हुनुहुन्छ त्यसले एकदम एकातिर बिरामीलाई पीडित बनाउँछ अर्कोतिर चिकित्सकहरूलाई पीडित बनाउने निजी अस्पतालहरू त राजा रहेछन् त हैन उनीहरूले ब्याङ्कलाई बुझाउन यहाँले स्वास्थ्य सुरक्षा बलको कुरा गर्नुभएको छ नि किन यो तोडफोडका घटना ज्यादा भए भनेर हो अब हामीले सरस्वती यसलाई यसरी बुझौँ 62 सालको जुन राजनीतिक परिवर्तनपछि सबैभन्दा मारमा परेको क्षेत्र भनेको स्वास्थ्य क्षेत्र किनभने अन्त तपाईँको न्यायालयले वर्ष बनाउँदा भयो तर हामीले त्यहाँ इन्स्ट्यान्ट रिजल्ट र इन्स्ट्यान्ट रियाक्सन दुइटै गर्न थाल्यौँ इन्स्ट्यान्ट रिजल्ट भनेको अब तपाईँ जानसाथ ठिक हुनै पर्यो डक्टरले ठिक बनाइदिनु भयो हुनै पर्यो तर के हो भने अस्पतालमा बिरामी भएर गइन्छ सधैँ मान्छे त जाँदैन बिरामी भएर गएको सबै निको हुने हो भने त यहाँ हामी त अजम्मदी हुनुपर्ने एक दोस्रो तपाईँले भने जस्तो जुन एमाउन्ट मान्छेले तिर्छ त्यो अनुसारको नपाउँदाको फ्रस्ट्रेसन पनि त्यहाँ पोख्ने हो अब तेस्रो के भयो भने सबभन्दा सजिलो तोडफोड गर्दै घेराबन्दी गर्दै ऊ गरिदियो यता कता डाक्टर साहबहरूले पनि गलत काम चाहिँ गरेको आउँछन् समाचार त्यो आउँछन् त त्यसको त नेपाल मेडिकल काउन्सिल छ तपाईँले अदालतले एकदम ह्युज एमाउन्टसुद्ध कम्पेन्सेसन तिराएका घटनाहरू छन् तर हामी अन्य सबैलाई अदालत कुर्न सक्छौँ स्वास्थ्य क्षेत्रमा कुर्न सकेनौँ एकचोटि यातायात क्षेत्रमा पनि त्यस्तै थियो अब किन भन्दा त्यसपछि हामीले काम गर्दै गर्दाखेरि 79 आउँदाखेरि यो कार्य समितिले हामीले स्वास्थ्य संस्था तथा सुरक्षा ऐन लिएर आयौँ त्यो ऐनले अब बिना धरोटी मान्छे अदालतबाटै सजाय पाउने त बनायो तर यो सब भइराख्दाखेरि हामीले यो जुन हुने घटनाहरू त कम गर्न सकेनौँ त्यसपछि पनि घटना भइरहेछन् अब स्वास्थ्य सुरक्षा बल किन भन्दाखेरि राज्यलाई हामीले स्वास्थ्य क्षेत्रले त्यो निजी सरकारी मेडिकल कलेज गैर सरकारी सबैले एउटा ठुलो कर बुझाइरहेछौँ भने त्यसको सुरक्षाको ग्यारेन्टी गर्ने जिम्मेवारी त राज्यको पनि हो
अब हामीले ठाउँ ठाउँमा घटना हुँदाखेरि जुन निजी अथवा त्यहाँका सुरक्षाकर्मी साथीभाइहरू हुनुहुन्छ अस्पतालले डिप्लोय गरेको उहाँहरूको क्यापेसिटीमा यी घटनाहरू कन्ट्रोल गर्न सकेन. अब हामीले गुहार माग्ने जुन प्रहरी प्रशासन हो उहाँहरू आइपुग्दासम्म हुन्छ भनेपछि यो लगानीको सुरक्षा गर्ने जिम्मेवारी राज्यको भने त्यही भएर छुट्टै दल बनायो भने त्यो हस्पिटलमा त्यो हस्पिटल स्ट्यान्डबाईमा बस्यो र हाम्रै करबाट राज्यले त्यो तिर्न सक्यो भने हामीले इमिडिएट गुहार माग्दासम्म त्यो कम हुन्छ र त्यो इन्स्टेन्ट रियाक्सन कम गर्नु भनेको त्यसले मानवीय क्षति भौतिक क्षतिहरू कम गर्ने हो. किन यो भइरहँदाखेरि त त्यहाँ अन्य बिरामी जसले सेवा पाइरहेछन् उहाँहरूको त प्रभावित हुन्छ होइन. र तपाईँले घटनाहरू हेर्नु भने इभन आइसियुसम्ममा चाहिँ यस्ता घटनाहरू भइरहेछन् जुन अति संवेदनशील भन्छौँ हामी. यो आग्रह चाहिँ किन आउँदो रहेछ? मसँग थोरै मात्रै समय बाँकी छ न त होइन. अब बिरामीलाई हस्पिटलमा लिएर गएको छ, उपचार गरिराखेको छ, पछि बिरामी तलमाथि भयो भने चाहिँ आक्रोश पोखिहाल्ने, यो सम्मको स्थिति चाहिँ कसरी पैदा हुँदो रहेछ? यो तिन चारवटा कारण छ. पहिलो कारण त अहिले एकदम गैर चिकित्सा यो जुन ग्यारेन्टीवाला कुराहरू आउँछ जुन चाहिँ गैर चिकित्सा मैले भने अस्पतालहरूको लापरवाही हो त्यो होइन होइन. गैर चिकित्सा भनेको जस्तो तपाईँको चाहिँ जुन हामीले आम सञ्चार माध्यममा पढ्छौँ फलानाको चाहिँ बिना अपरेसनको बिना हो. दोस्रो आम सर्वसाधारणको के बुझाइ छ भने अस्पताल गएपछि ठिक हुनै पर्यो जुन गलत हो. किन अस्पतालमा बिरामी भएर जाने हो मैले अघि भने जस्तो. तेस्रो के भने कति ठाउँमा एउटा के पनि विकास भयो भने यस्ता चिज गरेर आर्थिक क्षतिपूर्ति पाइन्छ भन्ने खालको पनि हो. चौथो जुडिसियरीले अथवा प्रहरी प्रशासनले जुन इमिडिएटली स्ट्रङ एक्सन गर्नुपर्ने त्यो गर्न सकेको छैन. र पाँचौँ जुन राजनीतिक वृत्तले यसमा जति काम गरिदिनुपर्ने हो अथवा बुझाइदिनुपर्ने हो त्यो खालको चाहिँ काम भएको छैन. तर उसले त्यहाँ देख्दाखेरि नि मेरो बिरामीलाई सही सलामत उपचारै गरिरहेको छ, डक्टर साहबै भेटिनन् 24 घन्टाभित्र भन्ने खालको आग्रोसहरू पनि पेडा पर्छ. 24 घन्टाभित्र डाक्टरै नभएर चल्ने अस्पताल त नेपालमा दुर्लभै होला. त्यो सबै मिथ्याहरू हुन् त्यसो भए. होइन, एटलिस्ट मेजर सिटीहरूमा अब होइन तपाईँको जिल्लामा अथवा गाउँपालिकामा जहाँ एउटा डाक्टर होला उसले 365 दिन 24 दिन त नहोला. त्यहाँ अन्य स्वास्थ्य कर्मीहरूले हेर्नुपर्ने होला. ठिक छ, म अन्तिममा छु. लापरवाही चिकित्साको लापरवाहीले हुने चाहिँ कति पाउनु भएको छ त? यहाँ लिडर पनि हुनुहुन्छ चिकित्साको लापरवाहीले भन्दा पनि हामीले अन्य पेसाहरू जस्तै चिकित्सा पेसामा पनि हामीले चाहिँ एरर भन्छौँ त्यो छन् र त्यसको हेर्ने निकाय नेपाल मेडिकल काउन्सिल छ र नेपाल मेडिकल काउन्सिलले एकदमै दिग्गज चिकित्सकहरूलाई पनि कारवाही गरेको र नेपाल मेडिकल काउन्सिलको कारवाही चित्त नबुझेर अदालत पुगेर पनि भएको छ र इन्टरनेसनल्ली पनि तपाईँ होइन हामी खालि नेपाल भन्दाखेरि इन्टरनेसनल्ली पनि 1-2% यो हुनसक्छ. अब म अन्तिममा छु, चुनावकै थोरै कुरा गरौँ टुङ्गा. डक्टर अनिल विक्रम कार्कीलाई किन मत हाल्ने त? अब डक्टर अनिल विक्रम कार्की यो 21 वर्षसम्म निरन्तर सबै चिकित्सकसँग एकदम अग्रजदेखि भर्खरसँग निरन्तर समस्या र समाधानमा जोडिएको मान्छे. डक्टर अनिल विक्रम कार्की स्पष्ट रूपमा यो क्षेत्रका समस्यालाई लड्न सक्ने मान्छे हो र डक्टर अनिल विक्रम कार्कीको टिमले नेतृत्व गरिराख्दाखेरि नेपाल चिकित्सक सङ्घको युनिटी फ्याटर्निटी र सर्भिस भन्ने जुन नारामा बसेर काम गर्ने हो र यो पेसाको जुन जनसरकारकामा समय छ यो दुईवटाको चाहिँ साधु जनता र चिकित्सकको एउटा साधु बन्ने हो र सबभन्दा मुख्य जितिराख्दाखेरि कुनै पनि समय खर्च नगरिकन यी हाम्रा समस्याको समाधानलाई प्रतिबद्ध र सबैलाई समेटेर लान सक्ने व्यक्ति. यो 72 वर्षदेखि समाधान हुन नसके, यहाँको यो संस्था 72 वर्षदेखि छ, हजुर, तपाईँले कसरी समाधान गर्नु? अनि 72 वर्षदेखि समाधान नभएको होइन, 72 वर्षदेखि समाधान हुँदै आएका हुन् र हामी जति बढ्दै गयौँ समस्याहरू अहिले पनि बेसिक रुटमै छन् जस्तो देखिया भयो 72 वर्षदेखि. किनकि समस्या पनि त त्यसको 72 वर्ष अगाडिका समस्या फरक ढङ्गका थिए. जस्तो मैले अघि भने तपाईँको 79 आउँदा अहिले हामीसँग स्ट्रङ ल त छ नि, एउटा समस्यामा त हामीले राम्रै एचिभमेन्ट गऱ्यौँ होइन. तपाईँको युवासम्म आउँदाखेरि हाम्रा चाहिँ जुन पिजी पढाइका अन्डर ग्रेजुएट पढाइका ऊहरू त बढे नि,
सँगसँगै हामी बढ्दै जाँदाखेरि समस्या बढ्दै गयो, विविधता बढ्दै जाँदा समस्या बढेको। ठिक छ, म अन्तिममा छु, सकि नै सक्यो, जित्नुहुन्छ त चुनाव? जितिन्छ। ढुकाउनुहुन्छ? एकदम, कुनै समस्या छैन, छैन। अब तीन वर्ष यहाँले नेपाल चिकित्सकसँग हाँक्ने भनेर चाहिँ लाइक गर्नुभएको छ, हुन्छ, चुनाव पनि आइसकेका छ, यहाँलाई हामी शुभकामना पनि दिन्छौँ, यो चुनावमा जित्नुहोस्। यहाँले जे सोच्नु भएको छ, नेपालको मेडिकल क्षेत्रमा जे जस्ता विकृतिहरू छन्, जे जस्ता समस्याहरू छन्, त्यसले चाहिँ आम नागरिकलाई पनि समस्या दिइरहेको छ, त्यो पनि समाधानतिर लागि पर्नुहोस्। यो समयहरू विचारको लागि धन्यवाद। धन्यवाद मेरो विचार राख्न दिनुभएकोमा, हिमालय टेलिभिजन लगायत हजुरलाई हस्, थ्याङ्क यू सो मच। दर्शक, आजको लागि सबै सन्दर्भको समय सक्यो, हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।